हेलो हेलो हाँ की कल नहीं आवाज आवाज नहीं आवे थे की कल कलो जे ब्यूरोक्रेट के एकटा जिम्मेवार व्यक्ति लग भी छे से कमिटमेंट के रहे 2.5 करोड़ के शिखर अंकल अच्छा अच्छा ओकरा जे छे से अब जेहन फैमिली बैकग्राउंड छे उ तो कियो विश्वास करते जे आदमी देते के जे हाँ वो की के जे पूर्व रक्षा सचिव के जी जी से जिम्मेवारी में पहले वो सीडीओ बन के सब तरियो में रुकल थे जी जी ओकरा कल के जितना पे जिम्मा लेनो मर्दी दिन जो जी जी वो जो छे से 1.5 करोड़ रुपया जी मैनेज करके एडवांस में क्या दल के शेखर अंकल से बात जमा कर हाँ अब शेखर अंकल अगर फोन नहीं उठवे छे अच्छा और जेकरा से वो पैसा ला के देवगे वो आदमी के जे छे से अब जिम्मेवार आदमी के वो प्रेशर दे रहा है। अच्छा अब शेखर अंकल के में की छे जे वो वास्तव में कमिटमेंट केने छे तो एक बार बैठे पड़ते नहीं कमिटमेंट केने छे तो यो बैठ के कह देते हम मेरे ऐसे कह के वो 2-3 आदमी मात्र वो सब बैठ के अपना नई चीज के तुम यहाँ लेती है तो शेखर अंकल लंग तो हमर नहीं जाए छे कोनो बात ताकि शेखर अंकल से हमर 36 का आंकड़ा छे हमरा बुझल छे ते लागे हम सोचल ये जे केना आई में एना छे ना एक बार हमरा हुनका से गप करा दे ना लोग गुड डे होन समय ले अभी बाने वा वा रिलेटिव पूरा गनो आपसे बन लो हेलो हजुर नमस्ते नमस्कार मैले अब यहाँ झालीबाट थाहा पाइहाले गरेँ सबै कुरा भन्नु पनि भयो हजुर जस्तो कस्तो नराम्रोसँग फसियो भने हजुर अब उहाँ चाहिँ नि अब अहिले चाहिँ नि राष्ट्रिय सभा सदस्य भएर मजासँग चाहिँ हिँडिराख्नु भएको छ यहाँ म चाहिँ नि बाटोमा चाहिँ नि पैसा लिएर मैले जहाँ हो कमिटमेन्ट मैले त बुझाइदिएँ अब म त अब उता राख्ने कुरा भएन हजुर अब अहिले मलाई चाहिँ जताततैबाट समातेर अब जुन जहाँबाट मैले चाहिँ त्यो सबै व्यवस्थापन गरेर उता उम्काएको थिएँ हजुर उहाँ बिचमा फेरि एकचोटि चुनाव जितिसकेपछि भाउजू बित्नुभयो को बित्नुभयो भनेर गएर बसिदिनुभयो कोही पनि बित्नु भएको थिएन सर यहाँ सबै नाटकै रहेछ त्यसो भए है अनि त के कति 1.5 करोडसम्म त उहाँसँग लिनुभयो तपाईँले दिलाउनु भयो 1.5 करोड त 1.5 करोड त यहाँ मैसँगै हुनुहुन्छ 1.5 करोड जोसँग लिएँ नि हजुर उहाँ त यही हुनुहुन्छ अर्को दुईजनासँग 50-50 लाख रुपियाँ लिएर मैले सिद्धाएँ उतातिरको अब यहाँ म बिच यहाँ फसेँ अब मैले त जहाँ कमिट गरेको थिएँ त्यो त मैले दिनु पर्यो हजुर अब त्यसबाट म बस्ने अवस्था थिएन हजुर अब उहाँ चाहिँ फोनै उठाउनुहुन्न मेरो सम्पर्कमै आउनुहुन्न उता कहिले मान्छे मऱ्यो भनेर गएर बसेँ भन्नुभयो कहिले के भन्नुभयो म पत्याउँदै गएँ म आउँछु भन्नुभयो अब अहिले त मेरो फोन पनि नउठाउने हेर्नुहोस् नि कस्तो नराम्रोसँग चाहिँ नि अब यो के हजुरको के नाउँ तिलक राम शर्मा ए तपाईँ यहाँ सप्तरी राजविराजमा सिडिओमा हुनुहुन्थ्यो हो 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 ए सर नमस्ते म सुरजित सिंह पवि स्कुल हुन्छ थियो नि पवि स्कुल बुझेँ मैले हजुर मेरो बिन्देश्री प्रसाद सिंह उहाँ पवि पब्लिक बिन्देश्री मेरो हजुर बुवाको नाउँमा हजुर मलाई थाहा हजुर एउटै फ्यामिली होइन सर उहाँहरू मैले बुझेँ उहाँहरू भन्नाले एउटै क्याटेगोरीको फ्यामिली रहेछ अब उहाँको पनि मैले बुझेँ अब तपाईँहरू पनि बुझेँ कि मैले थाहा पाइहालेँ एउटै क्याटेगोरीको त शेखर अङ्कलले तपाईँसँग पैसा लिएर कुनै पनि लिखित तिखित दिनुभयो होइन त्यो लिखित अब मैले त्यतिको मान्छेको चाहिँ नि अब भोलि पनि भएर मान्ने भएरै हिँड्ने हो आउने हो फेरि पहिलेदेखि नै सम्पर्क पनि भइराख्ने यस्तो ठुलो ठुलो काम छ इन्डियन एम्बेसीलाई इन्डियन एम्बेसीले भने त्यो सप्तरी जिल्लालाई नै ब्ल्याक लिस्ट गरेको छ उहाँको कारण काठमाडौँ हजुर अब राज अङ्कल पनि उहाँ पनि हुनुहुन्छ राष्ट्रिय सभा सदस्य हाम्रो मृगेन्द्र सिंह यादव राज तपाईँ एउटै फ्यामिलीको भयो मृगेन्द्र सिंह यादव उहाँ पनि अब राजै हो उहाँको पनि अब राजबाबु होइन हजुर राजबाबु अब ठिक छ सर तपाईँसँग उहाँको स्थितिमा मिटिङ गराउँछु हजुर उहाँलाई तपाईँ भन्नु किनभने तपाईँको त्यो ठुलो प्रब्लम हो त
एकदमै ठुलो हेर्नुहोस् अब यो त के भन्ने र अब मैले यहाँ चाहिँ सबै दुःख बिर्सँदै जसले मैले अब फेरि एकजना मेरो मित्र पनि त्यो बिचमा हुनुहुन्छ यो कारोबार हुँदाखेरि यो कुराकानी हुँदा साक्षी एकजना हुनुहुन्छ त्यही एकजना साक्षी मात्रै हो त्यसपछि अरू केही कुनै चाहिँ परमार यता हो त त्यस्तो केही छैन ल ठिक छ सर हुन्छ है त ल यसो सहयोग गर्नु पर्यो ल एकदम गर्छु सर एकदम गर्छु सर एकदम गर्छु है त ल तपाईँ धुक भएर बस्नुहोस् म एकदम गर्छु सर आउँदैछु सर काठमाडौँ आउँदैछु अनि म अध्यक्षज्यूहरूसँग पनि तपाईँको मिटिङ गराउँछु राजेन्द्र महतोहरूसँग हाम्रो अध्यक्षज्यू हुनुहुन्छ शरद सिंह भण्डारी पनि हुनुहुन्छ उहाँहरूसँग नै तपाईँलाई तपाईँको मिटिङ म गराउँछु उहाँलाई पैसा दिनुपर्छ सर तपाईँलाई तपाईँ धुक भएर बस्नुहोस् ल सर नमस्कार हेलो जी भाजी कहलिए कि हुनका एकटा चिज कहि दह कि अखनि एकदम चुप लगाएको बैठ जेतै 10-15 दिन ठीक छै हम बात करलिए अनेक ठाम कहलखिन हन कि जे ठीक छै हम सब मीटिंग करबै ओकर बाद जे छै ओकरा से दिए पड़तै अगर ओते दिन के ब्याज त्याज सब मिला के दिए पार्टी के बात छे पार्टी के बदनामी हेतु बहुत बड़का बदनामी भाई बदनामी कही के लेने रहे जे राज्यसभा सदस्य मनोनीत हेतै हेलो सर मैले पार्टीमा गफ गरेँ क्या अहिले उहाँले उहाँहरूले भन्नुभयो उहाँलाई सिधो साहबले भन्नु तपाईँ भन्नुहोस् कि 10-15 दिन पक्नको लागि हामीहरू किनभने अब यो पार्टीको बदनामी हुन्छ अरे त्यसै कारणले म त्यो हामीहरू बसेर छलफल गरेर उहाँलाई पैसा दिनुहुन्छु किन उहाँ दिँदैन पैसा उहाँलाई पैसा दिनुपर्छ दिएन भने हामीहरू उहाँमाथि एक्सन लिन्छु पार्टी मार्फत बुझ्नुभयो सर 10-15 दिनको टाइम दिनुहोस् म पनि त्यति बेला आइहाल्छु काठमाडौँ अहिले त सर कोरोनाको पनि डर छ अहिले म त सप्तरीमा छु कोइलारीमा सर अहिले त विराटनगरमा छु सर काठमाडौँ त्यही हो त राज्यसभाको त्यो अहिले चलिरहेछ नि सत्र त अलि चाँडै गर्नु पाए यहाँ त 10 दिनको टाइम दिनु न सर 10 दिनको टाइम 10 डेज म फेरि फेरि कन्ट्याक्ट गर्छु हजुरलाई अनि सर त्यो उहाँले के भनेर लिएको थिए पैसा केमा दिनुपर्छ पैसा यो नि भएपछि चुनाव अगाडि नै दिनुपर्छ भन्ने कुरा थियो अब राज्यसभाको टिकट लिनको लागि होइन लिनको लागि ए त्यही राज्यसभाको टिकट लिनको लागि होइन हजुर हो सर 10 दिनको टाइम दिनु तपाईँ प्लिज ल म खबर गर्छु हजुरलाई प्लिज 10 दिनको टाइम दिनु सर मैले किनभने मैले माथि कुराकानी गरेँ हजुर अनि उहाँहरूले 10 दिनको टाइम दिनुभयो 10 दिनको टाइम दिनुहोस् न सर म आउँदैछु काठमाडौँ सर ल हुन्छ हुन्छ म आज बेलुका गइहाल्छु कोइलारी अनि 3-4 दिन प्लानिङ बनाएर आउँछु अनि हामीहरू साथै बसेर एक दिन त्यही राजबाबुको घरमा सन सिटीमा बात हम कर लिए अखनी अनिल झा से एकरा राजकिशोर यादव से महतो जी फोन नहीं उठेलकै कि कोनो मीटिंग टीटिंग में थे बैठल तब कहलकै देखो कुछ एना छै पार्टी के बदनामी वाला गप छियै बात के बेसी हाइलाइटेड नहीं कर दिया ठीक है शेखर बाबू लेने से सही में बात आया करोड़ टका तो दिल के हैं पार्टी का एना है शर्मा जी कह कि 10 दिन रुकते 10-15 दिन हम सब बैठ के डील करके एक राय से पैसा दिया देवे की छै भाईजी हमर सखा हमर मम्मिया ससुर छै एकटा व्यापारी छै ओ हमरा जे छै से बाध्य भए कऽ कहलकै सर यस्तो यस्तो छ
डेढ करोड टका ऊ देने छ, डेढ करोड पचास पचास अढाई करोड भए गेलै। हाँ कते देना छ पूछा देखबे, डेढ की अढाई करोड, अढाई करोड, अढाई करोड। हाँ तो अढाई करोड़ टका दे, अढाई करोड़ कम मामूली अमाउंट थोड़ी भले। जी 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 हाँ तो हम कल अग्नि उनका हम कहीं प्रेस कॉन्फ्रेंस करत रिपोर्टर्स क्लब में। आ शर्मा जी कह दिया अगर बीच में फोन तोन करते तो कहीं धमका देते अथी का प्रेस कॉन्फ्रेंस के। हम ही प्रेस कॉन्फ्रेंस कर छु। ठीक है ठीक है राखे छे जी भाई जी, आबे छी हम एक सप्ताह में जी, आब एक सप्ताह में आबे छी जी, हेते आउ ना ठीक है, साँझ में हम चल जेबे कोलारी जी। ठीक छै जी, एक बेर जा पर दिक्कत कटियो दिस कनी जमीन देखा देतिए तऽ हम ओहिमे आबै छी ने, आबो ना हमर तऽ तुम भाई संगे चल जेबे जी। हेते भाई जी, सबैको सबैभन्दा राम्रो रातोपाटी.com।